हेलो नमस्ते यहाँलाई स्वागत छ। हामी पोलिनोमियल्स टपिक्स लिएर उपस्थित भइसकेका छौं। हामीले पहिलो क्लास र दोस्रो क्लासमा अल्जेब्रा भित्र फंक्सनको पार्ट हामीले सिकाएका छौं। अब दोस्रो हाम्रो पढ्नुपर्ने पार्ट पोलिनोमियल्समा छ। यो पोलिनोमियल चाहिँ क्लास 9 मै पढेको पाठको कन्टिन्यू मात्रै हो, कन्टिन्यू हो यो। त्यसकारणले हामी सर्वप्रथम क्लास 9 मा के पढियो त्यसलाई एकचोटि रिभिजनको रूपमा हेर्छौं। हामीले त्यहाँ टाइप्स अफ पोलिनोमियल्स भनेर पढ्यौं। त्यसमा मोनोमियलबाट पढेका छौं, बाइनोमियल, ट्राइनोमियल, मल्टिनोमियल, पोलिनोमियल, लिनियर पोलिनोमियल, क्वाड्रेटिक पोलिनोमियल, क्युबिक पोलिनोमियल, क्वाड्रिक पोलिनोमियल। यो भनेको के हो भन्दाखेरि मोनो भनेको 1, मिल्स भनेको टर्म, सो मोनोमियल भनेको एउटा मात्र टर्म, नम्बर अफ टर्म्स एउटा मात्र भएको, जस्तै हामी यहाँ हेर्न सक्छौं। जस्तै यो मोनोमियलमा नम्बर अफ टर्म कति छ त एउटा मात्रै छ, 5x²। त्यसपछि यो बाइको अर्थ 2 हो अनि नोमियल्स भनेको चाहिँ टर्म हो, सो बाइको अर्थ 2, नोमियल्स भनेको टर्म, जस्तै यसमा फर्स्ट टर्म र सेकेन्ड टर्म भयो। सो यसमा नम्बर अफ टर्म 2 वटा छ। नम्बर अफ टर्म 2 वटा भएको एल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ हामी बाइनोमियल्स भन्छौं। जस्तै TRI ट्राई, तपाईले ट्रिगोनोमेट्रीमा पनि यो देख्नुहुन्छ TRI। यो ट्राइनोमियल, ट्राई भनेको चाहिँ 3 हो, अर्को टर्म भएको मोनोमियल। सो यसमा चाहिँ 3 वटा टर्म छ, सो यसलाई चाहिँ ट्राइनोमियल भन्छन्। फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म। 2 वटा टर्म हुँदा एउटा साइनले कनेक्ट हुन्छ, 3 वटा टर्म हुँदा 2 वटा साइनले कनेक्ट हुन्छ। यो प्लस प्लस हुनु पनि सक्छ, माइनस माइनस पनि हुन सक्छ। यो हो। अर्को मल्टी भनेको मेनी, 3 वटा भन्दा बढी टर्म्स भयो भने त्यसलाई मल्टिनोमियल्स भन्न मिल्छ। अब यो मोनोमियल, बाइनोमियल, ट्राइनोमियल र मल्टिनोमियल, यसलाई कमन रूपमा सबैलाई केले बुझाउन मिल्छ भनेको पोलिनोमियल। पोली भनेको ह्याभिङ मेनी टर्म्स भएकोलाई पोलिनोमियल्स भन्छ हामी यसमा। त्यसकै अर्को टाइपमा चाहिँ हामी हेरौँ। अब यो चाहिँ टर्मको आधारमा भयो भने अब डिग्रीको आधारमा हुन्छ। लिनियर भनेको चाहिँ लाइन, हामीले फंक्सनमा लिनियर फंक्सन, यसको डिग्री चाहिँ x को पावर यहाँ 1 छ, सो यसको डिग्री 1 भयो। अर्को क्वाड्रेटिक हुन्छ, यसमा x को पावर 2 छ, x को पावर 1 छ, त्यसैले यो हाईएस्ट पावर 2 भएर यसको डिग्री 2 भयो। क्युबिक पोलिनोमियल्स हुन्छ अर्को, यसमा चाहिँ x को पावर 3, 2, 1 भयो, सो हाईएस्ट पावर 3 भयो, सो यो डिग्री 3 भएर यसलाई क्युबिक भन्छन्। अब यसमा चाहिँ क्वाड्रेटिक, यहाँ हामीले यो क्वाडी भने हामीले यो क्वाड्रेटिक, यसमा चाहिँ x को पावर 4, 3, 2, 1, सो हाईएस्ट पावर 4, सो डिग्री 4 भएको चाहिँ क्वाड्रेटिक पोलिनोमियल्स भन्छौं। यो चाहिँ 9 मा जानेको। यहाँ एउटा नयाँ आएको छ, यदि डिग्री छैन भने चाहिँ कस्तो हुन्छ, कन्स्ट्यान्ट नम्बर मात्र आयो भने त्यसलाई कन्स्ट्यान्ट पोलिनोमियल्स पनि भन्न मिल्छ। एउटा मात्र भएर यो कन्स्ट्यान्ट मोनोमियल पनि हुन सक्छ। यसरी हामीले क्लास 9 मा पढेका कुरा चाहिँ यी टाइप्सका डेफिनेसनहरु पढेका थियौं। अब हामीलाई क्लास 10 मा यी डेफिनेसन्सहरु जानकारी लिनु छैन, तैपनि हामीले आफ्नो पुरानो नलेजलाई वार्म अप को रूपमा लिन्छौं, रिभिजनको रूपमा लियो भने हामीलाई यो रिमेम्बर भइरहन्छ र कहिलेकाहीँ हामीलाई प्रयोगमा सजिलो हुन्छ। तर हामीले 10 मा पढ्नु पर्ने टपिक चाहिँ खास डिभिजन अफ पोलिनोमियल बाइ अनदर पोलिनोमियल, यसमा मेनली यसमै फोकस छ। किन डिभिजन गर्दा नै कोसिएन्ट र रिमाइन्डरहरु आउँछ। हामी रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरम इत्यादि जे हामी पढ्छौं त्यो सबै चाहिँ डिभिजनको पाटोमा भएर बसेको छ। अब डिभिजन भन्न साथै कस्तो हो भनेको हामीले 7, 8, 9 मा पनि यो डिभिजन म्याथमा पनि सिक्यौं। यो डिभिजन गर्ने तरिका चाहिँ हाम्रो पुरानो हामीले जानेको तरिकालाई हामी ओल्ड अथवा लङ डिभिजन मेथड भन्छौं।
अहिले हामीले गर्ने अब हामीले नयाँ पढ्ने चाहिँ सर्ट हुन्छ, सर्टेस्ट वे हुन्छ, त्यसलाई सिन्थेटिक डिभिजन भन्छौँ। त्यो भन्दा अगाडि हामीले डिभाइडका विभिन्न एलिमेन्ट्सहरूलाई जानकारी लियौँ। त्यो एलिमेन्ट्सहरूले हामीलाई डिभिजनमा पोलिनोमियल डिभिजनमा धेरै सहयोग गर्नेछन्। यहाँ मैले सामान्य यो 4 5 को 4 5 होइन 3 4 को एउटा डिभिजन यहाँ लेखेको छु। अब डिभाइड 89/8। अब यसमा हामीले डिभाइड हाम्रो पुरानो डिभाइड गर्ने तरिका चाहिँ यो जेले डिभाइड गर्नु त्यसलाई अगाडि राख्यौँ। 89 लाई डिभाइड हुन्छ बीचमा राख्यौँ र यस्तो यहाँ स्मल ब्र्याकेट जस्तो राखेर अब हामीले टाइम्स गर्छौँ। 8 ले 11 टाइम्स मल्टिप्लाई गर्यो भने 88 हुन्छ। माइनस गरौँ 89 मा 1 आयो। अब हामीसँग एउटा पार्ट, दुईटा पार्ट, तीनटा पार्ट र चारवटा पार्ट छ। यी चारवटा पार्टलाई बुझौँ। जेले डिभाइड गरिन्छ by which number will divide, that is known as divisor. For what number will divide, that is known as dividend. And after dividing, what we'll get the quotient. And after subtracting in the process of division, what do we get? त्यो चाहिँ रिमाइन्डर हुन्छ। त्यसकारण यो चाहिँ बुझ्नु जरुरी छ। यो भाग गर्ने, यसले डिभाइड गरिरहेछ, यसको लागि डिभाइड गरिरहेछ यो डिभिडेन्ड। यो डिभाइड गरिसकेपछि आएको नम्बर यो चाहिँ कोसेन्ट हो भने लास्टमा सबट्र्याक्सन गरेर बाँकी रहेको नम्बर चाहिँ रिमाइन्डर हुन्छ। अब हामीले यो डिभिजन प्रोसेसलाई एउटा इक्वेसनको फर्ममा हेर्यौं भने फर्स्टमा हामीले लिएको 89, हामीले डिभाइड गरेको 8 ले, कति टाइम्स डिभाइड गर्यो कोसेन्ट 11 आयो र रिमाइन्डर कति आयो 1। यो फर्मेटमा डिभाइजर र कोसेन्ट मल्टिप्लाई गरेर यदि रिमाइन्डर जोडियो भने हामीसँग डिभिडेन्ड आउँछ। यो चाहिँ हामीसँग डिभाइडको सबभन्दा मोस्ट इम्पोर्टेन्ट रुल हो। त्यसकारण यो नम्बरबाट बुझाउन खोजेँ मैले। डिभिडेन्ड इज इक्वल टु डिभाइजर इन्टु कोसेन्ट प्लस रिमाइन्डर। यो चाहिँ एकदम ध्यान दिनु होला। यो ध्यान दिनु एकदम जरुरी छ। अब हामी पोलिनोमियल डिभिजनतिर लाग्छौं। अब पोलिनोमियल्समा हाम्रो पहिला आउँछ लङ डिभिजन मेथड, त्यसलाई हामी ओल्ड एन्ड ट्रेडिसनल डिभिजन मेथड पनि भन्छौं। मैले एउटा एक्जाम्पल लिएको छु यहाँ। डिभाइड 2x क्यूब minus 7x square plus 8x plus 9 by x plus 4. Find quotient and remainder. हामीलाई के गर्नु छ भनेको 2x क्यूब minus 7x square plus 8x plus 9 लाई x plus 4 ले डिभाइड गर्नु छ। अब हामीले अघि जस्तै नम्बरमा जस्तै यो x plus 4 ले डिभाइड गर्ने भएको भएर हामीले के गर्यौं यहाँ x plus 4 ले डिभाइड गर्ने भएको भएर हामीले यहाँ अगाडि ल्याएर राख्यौं। अब यसलाई डिभाइड गर्ने यो डिभिडेन्ड भयो, यसलाई हामीले यहाँ बीचमा राख्यौं। अब डिभाइड गरेपछि आउने पार्ट हो। जस्तै हामीलाई x plus 4 ले 2x क्यूब minus 7x square plus 8x plus 9 निकाल्नु छ। सो यहाँ x कोएफिसिएन्ट 1 भएको भएर हामीलाई चाहिने कति छ 2। सो 1 लाई कतिले मल्टिप्लाई गर्नुपर्छ 2 ले मल्टिप्लाई गरेर 2 राख्यौं। जस्तै हामीसँग कतिवटा x चाहिने थियो यहाँ भनेको 3 वटा x क्यूब भनेको 3 वटा हो, x into x into x। हामीसँग यहाँ एउटा मात्र x छ, त्यसकारणले कतिवटा पुगेन 2 वटा, त्यसैले हामी 2x स्क्वायर राख्यौं। अब हामीले यो 2x स्क्वायर चाहिँ के मिलाउनको लागि राखेको भनेको यो फर्स्ट टर्मलाई मिलाउन राखेको। अब हामीले मिलायौं। अब मल्टिप्लाई गरौँ x into 2x स्क्वायर। जस्तै मैले यहाँ देखाउन खोजेको छु। यो हामीले मिलाइसकेको नम्बरलाई 2x स्क्वायर ले हाम्रो अगाडिको डिभाइजर x plus 4 लाई मल्टिप्लाई गरौँ। 2 into 1 2 हो, यसमा 1 छ, नम्बर मल्टिप्लाई गरियो। x स्क्वायर र x क्यूब तीनटा x हो, यो प्लसै आयो यहाँ। 2 into 4 8 र x स्क्वायर को x स्क्वायर भनेको हामीले 2x स्क्वायर ले हाम्रो डिभाइजर x plus 4 लाई मल्टिप्लाई गर्यौं भने कति आउँछ 2x क्यूब प्लस 8x स्क्वायर। त्यो चाहिँ हामीले यहाँ थियो ल्याएर लेखौं। अब डिभाइडमा हामीलाई थाहा छ वी नीड टु चेन्ज द साइन। यो प्लस छ त्यसैले माइनस चेन्ज भयो, यो पनि प्लस छ चेन्ज द माइनस आयो। यसलाई हामीले ब्र्याकेटमा राख्न पनि मिल्छ, ब्र्याकेटमा नराख्दा नि खासै फरक पर्दैन यसमा। अब हामीले यहाँ प्लस 2x क्यूब भेट्यौं, यहाँ चाहिँ माइनस 2x क्यूब हो, त्यसैले यो चाहिँ अब यसलाई काट्नु मिल्यो। अब हामी हेरौं रिमेनिङ पार्ट माइनस 7x स्क्वायर अनि यो माइनस 8x स्क्वायर सेम साइन एडिसन हुन्छ। सो माइनस माइनस माइनसै भयो, तर एड गर्दा 8 plus 7 15x स्क्वायर रह्यो।
अब हामीसँग सिंगल टर्म भएको हामी अर्कोलाई क्यारी डाउन गर्छौं यो अर्को टर्म 8x अब फेरि मिलाउँ हामीसँग कति छ यहाँ अब हामीले यहाँ हेर्यो भने हामीसँग छ यहाँ x + 4 अब हामीलाई चाहियो यहाँ नेगेटिभ पहिला त्यसकारणले हामीले यहाँ नेगेटिभ राख्छौं नेगेटिभ चाहिएकोले नेगेटिभ राख्यौं माइनस भयो अब हामीसँग यो 1 छ केही पनि छैनको मिनिङ यहाँ हामीलाई कति चाहिन्छ 15 सो 15 ले मल्टिप्लाई गर्नुपर्ने भयो र यहाँ x हामीसँग कतिवटा छ 2 वटा छ हामीसँग डिभाइजरमा एउटा छ एउटा पुगेन सो 15x हामी फर्स्टमा कम्पेयरिङ गरेर मिलाउँछौं सो अब यसलाई चाहिँ यतिले मल्टिप्लाई गर्नुपर्ने देखियो सो अब मैले मल्टिप्लाई गरेर यहाँ देखाएको छु माइनस प्लस माइनस 15x into x 15x स्क्वायर माइनस इन्टु प्लस माइनस 15x into 4 माइनस 60x अब यो टर्मलाई चाहिँ यहाँ ल्याएर राखियो अब साइन चेन्ज गर्ने दोस्रो सेकेन्ड प्रोसेसमा यो नेगेटिभ छ यसलाई प्लस बनायौं यो यसलाई माइनस छ यसलाई पनि प्लस बनायौं र यो माइनस साइन र प्लसहरुलाई काट्दियौं अब हामीसँग बाँकी के भयो त भनेको प्लस 8x यो पनि प्लस 60x सेम साइन एडिसन हुन्छ 60 प्लस 8 68x र हामीसँग अन्तिममा भएको यसलाई पनि हामीले तल क्यारी डाउन गर्यौं अब हामीसँग यसको अर्को रिमेनिङ प्रोसेस हेरौं अब हामीसँग के छ भनेको यो डिभाइड गर्नुपर्ने x + 4 ले नै हो अब हामीसँग लास्टमा कति छ 68 प्लस साइनमा 68x छ अब हामीसँग x एउटा मात्रै छ यहाँ x हामीसँगै छ अब हामी यहाँ प्लस चाहिने भएको भएर यहाँ प्लस राख्यौं र 68 नम्बर मिलाउनको लागि यो राख्यौं अब x + 4 लाई 60 + 68 ले मल्टिप्लाई गरौँ 68 into x 68x plus 68 into 4 यो चाहिँ 8 4 32 हुन्छ 3 हुन्छ अनि यो 24 + 3 27 यो 227 मल्टिप्लाई भयो अनि ल्याएर हामीले राख्यौं यहाँ यो प्लस त्यसपछि हामीले फेरि यो माइनस साइन चेन्ज गर्यौं यहाँ साइन चेन्ज यो र यो चाहिँ काटियो अब बाँकी भयो यो प्लस 9 र माइनस 272 यो भनेको माइनस 263 हुन्छ त्यसपछि यसलाई हामीले माइनस गर्यौं भने यहाँ आयो माइनस 263 यो डिभिजन प्रोसेस सिद्धियो अब हामीले के चाहिँ याद गर्नुपर्छ भने रिमाइन्डर जस्तै हामीले जहाँ चाहिँ x सिद्धिन्छ अब x बाँकी छैन नि यहाँ x बाँकी नभएको टर्म चाहिँ रिमाइन्डर हुन्छ सो हामीले एकदम बुझ्नु पर्नेमा चाहिँ रिमाइन्डरमा भेरिएबल हुँदैन x चाहिँ बस्दैन त्यो हटिसकेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ अब यसमा हामीले अघि जस्तै पाटो हेर्यौं भने हाम्रो के नाम हुन्छ त अघि हामीले हेरेको जेले डिभाइड गर्छौं यसको नाम डिभाइजर हो जेलाई हामी डिभाइड गर्छौं त्यो चाहिँ के हो त डिभिडेन्ड हो यसलाई हामी कहिलेकाहीँ हामीसँग पोलिनोमियलको भाषामा चाहिँ पोलिनोमियल इन टर्म्स अफ x अथवा फंक्सन इन टर्म्स अफ x भन्छौं यसले पोलिनोमियल बुझाउँछ हामीलाई यहाँ x + 4 ले डिभाइजर बुझायो जस्तै हामीसँग कोसेन्ट भनेको चाहिँ यो हो कोसेन्टले 2x स्क्वायर माइनस 15x + 68 बुझायो र रिमाइन्डर भनेको कति भयो त माइनस 63 अब यसलाई हामीले आन्सरको रूपमा लेख्दा कति हुने भयो हेरौं मैले आन्सर लेखेको छु सो यो विभिन्न पार्ट हामी छलफल गर्यौं यहाँ कोसेन्टलाई चाहिँ हामी पोलिनोमियल्समा qx भन्ने बुझौं कोसेन्ट इन टर्म्स अफ x अनि जुन चाहिँ हामीसँग फ्री फ्रम x छ त्यो रिमाइन्डर हुन्छ यसको सिम्बल x हो र हामीलाई क्वेशनले मागेको चाहिँ कोसेन्ट लेख भनेको र कोसेन्ट एन्ड सिम्बल qx = यो लेख्यो हाम्रो माथि कोसेन्ट र रिमाइन्डर r लेखेर यो लेख्यो यो डिभिजन प्रोसेस यसरी सिद्धिन्छ भने अब हामीले एउटा अर्को प्रोसेस चाहिँ के जान्नुपर्छ भनेको अघि मैले भने जस्तै यो डिभिडेन्ड = डिभाइजर इन्टु कोसेन्ट प्लस r हो यो फर्म्याट चाहिँ हामीले जान्नुपर्ने फर्म्याट हो पोलिनोमियल लेख भन्यो भने डिभाइजरलाई कोसेन्टले मल्टिप्लाई गर्ने र रिमाइन्डर जोड्यो भने हामीसँग के हुन्छ यो चाहिँ हामीसँग पोलिनोमियल बन्छ अब अर्को हेरौं कहिलेकाहीँ हामीसँग पोलिनोमियल टपिक्समा यसरी पोलिनोमियल दिएर पोलिनोमियल px को फर्म्याटमा दिएर हामीसँग यदि x को भ्यालु -4 भने कति आउँछ
फाइन्ड द भ्यालु भन्यो भने चाहिँ हामी के गर्छौँ भनेको यो होल फर्मेट नै कपी गरेर हामीले यहाँ राख्यौँ। यो हाम्रो पोलिनोमियल्स फर्मेट हो। अब हामीलाई चाहिने के भनेको x को ठाउँमा -4। सो अब x लाई -4 ले रिप्लेस गर्यौँ। यो p x को ठाउँमा -4 भयो, यो x को ठाउँमा फेरि -4 भयो, यो x ठाउँमा -4 भयो, यो 4 राख्यो। अब यसलाई सल्भ गर्यो भने कति आउँछ यहाँ? यो सेम कपी गर्दै जान्छौँ। यो -64 -2 128 भयो। यो -4 को स्क्वायर भनेको +16 * 7 112 भयो। त्यसपछि 8 * -4 -32 प्लस भयो। यसलाई क्यालकुलेट गरी हेर्नु हो भने कति हुन्छ? -263। यो यसरी निकाल भने पनि हुन्छ। यसको हामी पछाडि छलफल गर्छौँ। यो अर्कै टपिक्समा पनि पर्छ। यो रिमाइन्डर निकाल्ने बेलामा पर्छ। हामी डिभाइडमै छौँ अहिले। हामी डिभाइडमै भएको हामी डिभाइडै पहिला सिध्यौँ। अब हामीले गर्नुपर्ने मेन चाहिँ हाम्रो 10 मा सोध्ने डिभिजन चाहिँ यो हो। हामीले जान्नुपर्ने डिभिजन भनेको चाहिँ यो हो। अब यसलाई हामी भन्छौँ सिन्थेटिक डिभिजन। अब कहिलेकाहीँ हामीसँग डेफिनेसन पनि सोध्नु सक्छ। यसलाई मैले त्यसमा ब्र्याकेटमा लेखेको छु। व्हाट इज सिन्थेटिक डिभिजन भन्यो भने division shortest and scientific method of division is known as synthetic division भन्न सक्छौँ। यो भनेको चाहिँ एकदम हामीले कम स्पेस र कम टाइममा एकदम हामीले यसलाई गर्न सक्ने भएर यसको सर्टेस्ट एन्ड साइन्टिफिक मेथड भन्न खोजेको हौँ। अब हामीले अघि जस्तै एउटा क्वेसन यहाँ बनाएको छौँ। फाइन्ड द कोसेन्ट एन्ड रिमाइन्डर when x cube plus 7x square minus 4x plus 3 is divided by x minus 3 by using synthetic division। अब हामीले यसमा सिन्थेटिक डिभिजन गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू ती एकदम महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हुन्छ। अब हामी यहाँ छलफल गर्दैछौँ यहाँ त्यसको बारेमा। पहिला कुरा हामीले बुझ्नुपर्ने चाहिँ यहाँ दिएको भेरिएबल सबै पावर चाहिँ डिक्रिजिङ अर्डरमा हुनुपर्छ। डिक्रिजिङ भने बुझ्नुहुन्छ है, ठुलोबाट सानो हुँदै। जस्तै यसमा के छ? यहाँ 3 छ, यो 2 छ, यहाँ 1 छ अनि छैन भनेको 3 2 1 घट्यो घटेन। सो यसलाई डिक्रिजिङ अर्डरमा छ भन्छौँ। पहिला कुरा हामीले त्यो मिलाउनु पर्ने हुन्छ। एकदम महत्त्वपूर्ण हुन्छ। अनि अर्को बुझ्नुपर्ने कुरा भनेको जस्तै x क्यूब। अर्को एउटा एक्जाम्पल मैले बुझाउनलाई लेखेँ। -2 छ। अब यसमा चाहिँ मिलेको छ कि छैन चेक गर्दाखेरि यहाँ पावर 3 भयो, यहाँ पावर 1 भयो, छैन। यहाँ x को पावर 3 भयो भनेको यहाँ 2 मात्रै छ, x छैन, त्यस कारण x को पावर 0 भयो। घट्न त 3 र 0 यो पनि घटेको छ। यदि हामीसँग यसरी रेगुलर टर्म्सहरू छैन भने जस्तै यहाँ 3 2 1 0 भए जस्तै सधैँ मिलेरै आएको हुनुपर्छ। मिलेन भने हामीले डिभिजन गर्नु मिल्दैन। त्यस कारणले if some terms are missing, if some powers are missing, we need to remake it। अब यस्तो क्वेसन आयो भने के गर्नु हामीले भनेको x क्यूब लेख्छौँ हामीले यहाँ। त्यसपछि प्लस x स्क्वायर छैन, सो 0 x स्क्वायर, x पनि छैन, 0 x, अब -2। हामीले चाहिँ यो फर्मेटमा 3 2 1 0 सधैँ हामीले डिक्रिजिङमा कन्टिन्युस नम्बरको फर्ममा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। सो यो सेकेन्ड इम्पोर्टेन्ट कुरा हो। हामीले महत्त्वपूर्ण कुरा लिने। मैले के भने त फर्स्टमा हामीले पावर डिक्रिजिङ अर्डरमा छ कि छैन हेर्ने। यदि कुनै टर्म्सहरू छैन, मिसिङ छ भने त्यसलाई चाहिँ x राखेर त्यो इन्ट्रोड्युस गर्ने। अनि थर्डमा चाहिँ हामी डिभिजन जेले गरेका छौँ त्यो डिभिजन गर्ने कुरा x हामीले यहाँ x -3 ले डिभाइड गरेका छौँ। यसलाई चाहिँ हामीले इज इक्वल टु 0 बनाएर x को भ्यालु निकाल्ने। x को भ्यालु कति आउने भयो? 3 आउने भयो। हो, यो तीनवटा कुरा जानेपछि हामी सिन्थेटिक डिभिजन गर्न सक्छौँ। त्यस कारणले यो तीनवटा कुरा याद गर्ने। डिक्रिजिङ अर्डरमा कुनै टर्म छैन इन्ट्रोड्युस गर्ने र जेले डिभाइड गर्नुपर्ने हो त्यो डिभाइड गर्नेलाई चाहिँ इज इक्वल टु 0 मा x को भ्यालु निकाल्ने। अब हामी डिभिजनतिर लागौँ। अब हामीले यहाँ मैले यहाँ चार्ट बनाएको छु, डिभिजनको चार्ट। अब हामीले फर्स्टमा गर्ने काम भनेको
दिएको क्वेसनबाट जस्तै हामीसँग केलाई डिभाइड गर्नुपर्ने x क्यूब प्लस 7x स्क्वायर माइनस 4x प्लस 3 लाई यो टर्म्सको कोफिसिएन्टहरू रेगुलरली कपी गर्छौं। हामीले फर्स्टमा लेख्यौं कोफिसिएन्ट अफ x क्यूब लेख्ने ठाउँ बनायौं, कोफिसिएन्ट अफ x स्क्वायर बनाउने लेख्ने ठाउँ बनायौं, कोफिसिएन्ट अफ x बनायौं र यो 3 भने कन्स्टेन्ट लेख्ने ठाउँ बनायौं। हामी यसरी चार्ट बनाउँछौं। सो x क्यूब को कोफिसिएन्ट कति छ यहाँ छैनको अर्थ कति हो 1 हो, कपी गर्यौं। अनि x स्क्वायर को कोफिसिएन्ट कति छ 7 यहाँ लेख्यौं हामीले। अनि x को कोफिसिएन्ट लेख्छौं अनि -4। कोफिसिएन्ट को मिनिङ चाहिँ साइन पनि हो है, हामीले प्लस चाहिँ लेख्न जरुरी छैन किन आफैमा पोजिटिभ हुन्छ नम्बरहरू। अनि नेगेटिभलाई चाहिँ हामीले यसरी माइनस देखाउँछौं अनि कन्स्टेन्टको ठाउँमा +3 छ लेखौं। अनि अघि मैले जुन भने थिएँ डिभाइड गर्ने कुरा जेले डिभाइड गर्छौं यसलाई चाहिँ के बनाउनु पर्छ त x -3 इज इक्वल टु 0 बनाएर x को भ्यालु निकाल्छौं। यो -3 अर्को साइडमा जाँदाखेरि +3 हुन्छ। हो यो डिभाइजरको यसरी x को भ्यालु जे आउँछ त्यसलाई चाहिँ ल र यो पाटोमा हामीले राख्छौं सधैं। यदि हामीले x +2 ले डिभाइड गर्ने हो भने के गर्छौं इज इक्वल टु 0 बनाउँछौं र x को ठाउँमा कति आउने हो -2 आउने हो। यसको ठाउँमा कति लेख्नु पर्ने हो त हामीले -2 लेख्न पर्ने हो। यो चाहिँ जान्नु पर्यो यति। अब यति लेखेपछि हामी के गर्छौं भनेको सबभन्दा फर्स्टमा यो कोफिसिएन्टहरु मध्ये सबभन्दा सुरुमा भएको नम्बरलाई चाहिँ हामीले तल क्यारी डाउन ल्याउँछौं। यो साइन्टिफिक डिभिजनको रुल चाहिँ के हो भन्दा अगाडि भएको नम्बरले यो नम्बरले यहाँ तल मुनि झरेको नम्बरलाई मात्र मल्टिप्लाई गर्न मिल्छ, यो माथि भएकोलाई मल्टिप्लाई गर्न मिल्दैन। सो उहाँलाई क्यारी डाउन गर्यौं। मैले एरोले बुझाउन खोजेको छु। यो क्यारी डाउन फर्स्टमा भयो 1। अब 3 ले 1 लाई मल्टिप्लाई गर्यौं 3 1 टाइम्स 3 र यो चाहिँ अर्को सेकेन्ड नम्बरको रुममा गएर बस्ने भयो। अब हामीले के बुझ्छौं सेम साइन छ भने एड गर्ने, डिफरेन्ट साइन छ भने सबट्र्याक्सन गरिदिने। 7 पनि प्लसमा छ 3 पनि प्लसमा भयो। त्यसकारणले अब हामी के गर्यौं यो दुईटै प्लस भएको भएर हामीले यो 3 प्लस 7 ले 10 निकाल्यौं। अब फेरि तल नम्बर आयो यो 3 ले अब हामीलाई 10 लाई मल्टिप्लाई गर्छौं 3 इन्टु 10 टाइम्स 30 भयो। अब अर्को नम्बरको मूल्य राख्यौं। सो डिफरेन्ट साइन भएको भएर -4 प्लस 30 भनेको चाहिँ यो घटाउँदा +26 हुन्छ। अब हामीले यो +26 लाई पनि फेरि मल्टिप्लाई गर्यौं हामीले 26 ले 26 इन्टु 3 भनेको 78 हो। सेम साइनमा भएको भएर हामीले दुईटै एड गरेर 81 निकाल्यौं। हाम्रो सिन्थेटिक डिभिजन चाहिँ यति मात्रै हो। यति गर्न सकियो भने सिन्थेटिक डिभिजन सिद्धियो। सो यसलाई हामी के भन्यौं एकदम सर्टेस्ट भन्यौं। अनि यो सर्टेस्ट भन्यौं त्यसकारणले यो साइन्टिफिक पनि छ। छोटो समयमा लाग्यौं हामीले साइन्टिफिक भन्न खोजेको यसलाई। अब हामीलाई भनेको चाहिँ के हो त भनेको कोसेन्ट पहिला लेख्नुस् र रिमाइन्डर लेख्नुस् भनेको छ। अब हामी यो पाटोमा केले कुनलाई कोफिसिएन्ट र रिमाइन्डर बुझाउँछ हेरौं। हामीले जुन यो डिभाइजर गर्ने पाटो भन्दा पछाडि लाइन तानेका छौं यो लाइन भन्दा पछाडि र कन्स्ट्यान्टलाई छुट्याउनु भन्दा अगाडि यो बीचमा रहेको नम्बरले चाहिँ हामीसँग के बुझाउँछ भनेको कोसेन्ट बुझाउँछ। मैले यहाँ मार्क पनि गरेको छु कोसेन्ट बुझाउँछ र कन्स्ट्यान्टको मुनि जे छ त्यसले चाहिँ के बुझाउँछ रिमाइन्डर बुझाउँछ। अब हामी के थाहा पाउन पर्छ जरुरी छ भनेको एउटा माथि तपाईलाई एउटा फेरि एक्जाम्पल अघिकै एक्जाम्पलमा देखाइदिन्छु मैले। हामीसँग यो चाहिँ डिभिडेन्ड भयो। डिभाइड गरेपछि आउने हामीसँग जुन कोसेन्ट छ त्यसको डिग्री हेर्नुभयो भने यसमा के छ यसको डिग्री 2 छ। हामीसँग डिभिडेन्डको चाहिँ के त थियो 3 थियो। जहिले पनि हामीसँग कोसेन्टमा चाहिँ एउटा डिभिडेन्ड भन्दा डिग्री 1 घटेर आउने हुन्छ। त्यो रुललाई हामीले याद गर्नुपर्ने हुन्छ। लगभग याद भइसकेको पनि हुन्छ। अब हामीले यहाँ हेर्यौं भने अब के गर्छौं भनेको कोसेन्टलाई हामी क्यूएक्स ले लेख्छौं। अब हामीले के गर्थ्यौं सबभन्दा हाईएस्ट पावर यहाँ कति थियो x क्यूब थियो नि। अब यसमा x क्यूब भएपछि 1 घटायो भने 3 मा 1 घटाउँदा 2 हुन्छ। अब हामीसँग यहाँ चाहिँ x स्क्वायरबाट लेख्न सुरु गर्ने हुन्छ। हामीले यो 1 यहाँ छ यो हामीले लेख्यौं 1
अनि x क्यूब भएको भएर हामीले 1 घटाएर x पावर राख्यौं स्क्वायर अनि यो +10 भएर हामीले +10 राख्यौं त्यसपछि अब हामीले के गर्छौं यहाँ डिक्रिजिङ अर्डरमा हेर्छौं यहाँ पावर 2 आएछ यहाँ x आउनु पर्यो अब हामी यहाँ चाहिँ 26 प्लस साइनमा छ हाम्रो डिक्रिजिङ पावरमा आएको भएर अब यहाँ हेरौं कति हुनु पर्यो त भनेको यहाँ पावर 2 यहाँ पावर 1 यहाँ पावर 0 भनेको हामीलाई x चाहिदैन सो 1 राख्नु नपर्यो भनेर 1 इन्टु x स्क्वायर भनेको x स्क्वायर राख्यौं प्लस 10x को 10x नै राख्यौं त्यसकारणले प्लस 26 प्लस 26 राख्यौं सो यसलाई मिलाएर हामीले के बनायौं यहाँ कोसेन्ट बनायौं डिभिडेन्डको भन्दा पावर 1 घटाएर यहाँ राख्यौं 1x स्क्वायर यसको पावर घटाएर यहाँ राख्यौं अनि यसको पनि पावर घटाएर यहाँ 0 भनेर राखेन सो x स्क्वायर प्लस 10x प्लस 26 यसको कोसेन्ट भयो भने रिमाइन्डर चाहिँ के भने मैले कन्स्ट्यान्टमा जे छ तल कन्स्ट्यान्ट पार्टमा तल यो चाहिँ सधैं रिमाइन्डर हुन्छ यो रिमाइन्डर निकाल्ने तरिका यो हो यसमा चाहिँ हामीलाई अधिकांश सर्ट क्वेशनमा सोध्ने चाहिँ फाइन्ड कोसेन्ट एन्ड रिमाइन्डर बाइ युजिङ सिन्थेटिक डिभिजन भन्छ हामीलाई अब यसलाई यसो गर्न मिल्ने हुन्छ जस्तै अब हामीले अब अर्को एउटा हेर्यौं सेम प्रोसेसमा हो यसमा चाहिँ अलिकति रिमाइन्डर निकाल्ने प्रोसेसलाई हामी दुईटा तरिकाले हेरिरहेका छौं यहाँ जस्तै यहाँ के भन्यो भनेको फाइन्ड द कोसेन्ट एन्ड रिमाइन्डर व्हेन दिस इज डिवाइडेड बाइ दिस अहिलेको क्वेशन हामीले हेर्यौं अब यसलाई चाहिँ दुईटा तरिकाले कम्पेयर गर्न खोजेको भएर यसलाई हेरौं डिभिजन प्रोसेसमा हामीले सबभन्दा पहिला के गर्यौं त भनेको हामीले चार्ट बनायौं तालिका x क्यूब को कोएफिसिएन्ट लेख्ने ठाउँ x स्क्वायर को कोएफिसिएन्ट लेख्ने ठाउँ x को कोएफिसिएन्ट लेख्ने ठाउँ र कन्स्ट्यान्ट लेख्ने ठाउँ अब हामीले यसको x क्यूब को कोएफिसिएन्ट 1 छ यसको 7 छ यसको -4 छ र कन्स्ट्यान्ट 3 यो लेख्यौं अब हामी डिवाइड गर्नुपर्ने चाहिँ केले त भन्दा x - 3 ले यसलाई 0 बनाइयो यहाँ 0 हो भने x भनेको कति हुन्छ 3 यो अहिलेकै प्रोसेस मैले फेरि बुझाउन मात्र खोजेँ 3 आयो यहाँ लेखेँ अघि एरो दिएको थिए भने यसमा चाहिँ एरो दिएन हाम्रो फर्स्ट रुलले के भन्छ भनेको क्यारी डाउन द फर्स्ट नम्बर यसलाई ल्यायौं त्यसपछि यो आएको नम्बरलाई योले मल्टिप्लाई गर्छौं 3 इन्टु 1 टाइम्स 3 र यहाँ आयो यो अनि यो एड गर्नु 10 फेरि 3 टाइम्स 10 गर्दाखेरि 30 हुन्छ अर्कोमा गयो डिफरेन्ट साइन सबट्र्याक्सन 26 आयो फेरि 3 ले 26 ले मल्टिप्लाई गर्नु 78 भयो सेम साइन एड गरेर हामीले लेख्यौं 81 अब 81 लेखिसकेपछि यो डिभिजन प्रोसेस त अघि हामीले निकालेका थियौं हामीले लेख्यौं अब यहाँ के त x स्क्वायर यो qx भनेको कोसेन्ट भनेको चाहिँ x स्क्वायर प्लस 10x प्लस 26 भयो भने रिमाइन्डर 81 अब हामीलाई के पनि भनेको छ एन्ड कम्पेयर द भ्यालु अफ p3 यो p3 भनेको चाहिँ पोलिनोमियल्स px को फर्मेटमा x राख्ने भनेको हो अघि मैले भनेको थिएँ हामी जहिले पनि पोलिनोमियललाई px अथवा fx ले बुझाउँछौं सो हामीलाई दिएको यो जुन पोलिनोमियल हो त्यसको अगाडि हामीले px लेख्यौं अब हामीलाई p को ब्र्याकेटमा 3 चाहिने भएको भएर हामीले के गर्यौं रिप्लेसिङ x हामीले प्रत्येक x को ठाउँमा 1 यो 2 यो 3 यो 4 को ठाउँमा के गर्यौं यहाँ पनि 3 राख्यौं यहाँ पनि 3 राख्यौं यहाँ पनि 3 राख्यौं यहाँ पनि 3 राख्यौं सो यसलाई सल्भ गर्नु यो कति हुन्छ यो 27 यो 9 63 यो चाहिँ -12 यो +3 सल्भ गर्नुभयो भने यसले कति आउँछ 81 अब मैले यहाँ भन्न खोजेको के भनेको यदि पोलिनोमियलमा हामीले जुन चाहिँ नम्बरले डिवाइड गरेका छौं जस्तै यसमा डिवाइड गरेको हामीले कति 3 ले डिवाइड गरेको यदि यो नम्बर चाहिँ x को ठाउँमा रिप्लेस गर्ने हो भने पनि आउने नम्बर चाहिँ के हुँदो रहेछ त भनेको रिमाइन्डरसँग इक्वल हुँदो रहेछ सो यो क्वेशनमा चाहिँ p3 पनि 81 आयो रिमाइन्डर पनि 81 छ सो p3 भनेकै के हुँदो रहेछ यसमा रिमाइन्डर हुँदो रहेछ भनेर बुझ्यौं अब रिमाइन्डर यस्तो हो भने हामीले रिमाइन्डर कम्पेयर गर्यो भने अब हामीसँग एकदम इम्पोर्टेन्ट यो चाहिँ म्याक्सिमम हामीसँग यो फ्याक्टर र रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम मध्ये एउटा चाहिँ सोधेकै नै हुन्छ सधैं सोधेको हुने भएर अब हामी यहाँ हेर्छौं यसको डेफिनेसन व्हाट इज रिमाइन्डर थ्योरम अथवा स्टेट रिमाइन्डर थ्योरम भन्छ अनि हामीले देख्छौं रिमाइन्डर थ्योरम स्टेट्स दैट यस्तो भन्छ रिमाइन्डर थ्योरम चाहिँ यस्तो भन्छ
इफ एनी पोलिनोमियल px, हामी px ले बुझाउँछौँ पोलिनोमियललाई, अफ डिग्री n इक्वल अर ग्रेटर देन 1, यो भनेको चाहिँ x को पावर चाहिँ 1 या 1 भन्दा ठुलो हुनु पर्यो भन्नु खोजेको। x को पावर 0 भनेको चाहिँ हामीसँग के हो, कन्स्ट्यान्ट हो। यो यसलाई हामीले चाहिँ पोलिनोमियलमा मोनोमियलमा हामी हेर्छौँ, यसलाई कन्स्ट्यान्ट मात्र भएन, हामीसँग डिभिजन हुन्छ न केही हुन्छ, किनभने आफैमा कन्स्ट्यान्ट टर्म भनेको रिमाइन्डर हुने भयो। सो हामीले के याद गर्नुपर्छ भनेको, पोलिनोमियल चाहिँ जहिले पनि डिग्री कति हुनु पर्यो, 1 वा 1 भन्दा ठुलो भएको हुनु पर्यो। सो अब हेरौँ, if any polynomial px of degree n greater or equal to 1 is divided by x minus a, यो चाहिँ डिभाइजर x minus a ले डिभाइड गर्यौं भने then remainder will be pa। अघिकोमा हेरौँ है, अब यहाँ अघिकोमा कम्पेयर गरेर देखाउँछु मैले यसमा। अघि हामीले के भन्यौं भनेको, यो डिभाइड गर्नुपर्ने x - 3 थियो, यो 3 लाई चाहिँ यहाँ हामीले x को ठाउँमा रिप्लेस गरेको छौं। x को ठाउँमा रिप्लेस गर्यौं भने के आउँदो त, रिमाइन्डर आउँदो रहेछ, यसले भन्न खोजेको। अब हामीले यहाँ हेरौँ के हो त, त्यसैलाई कम्पेयर गर्ने हो भने यदि हामीले x - a ले कम्पेयर गर्यौं भने x को ठाउँमा के रिप्लेस गर्नु पर्यो त भनेको a, सो p ले के बुझाउँछ, रिमाइन्डर बुझाउँछ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट डेफिनेसन हो। यस्तो हुन्छ यो, if any polynomial px of degree n greater or equal to 1 is divided by x minus a, then remainder is pa। यो हामीसँग इम्पोर्टेन्ट छ। अब यो चाहिँ के हो त, यसले भन्दा चाहिँ कहिलेकाहीँ हामीसँग 2 मार्क्समा यसलाई चाहिँ एक्सप्लेन अथवा प्रुफ गर भन्यो भने यो के हो, रिमाइन्डर थ्योरम प्रुफ गर भन्यो भने के गर्छौँ हामीले, अब हेरौँ, लेट एनी पोलिनोमियल px, हामीले पोलिनोमियल px लेट गर्यौं, then divided by x minus a, x minus a ले डिभाइड पनि गर्यौं, so that quotient will be qx। हामीलाई qx के, हामीले quotient को सिम्बल के हो, qx हो। अनि त्यसपछि रिमाइन्डरको सिम्बल के हो त, r हो। अनि हामीले भनेको चाहिँ पोलिनोमियल निकाल्नु छ, यानी कि डिभिडेन्ड निकाल्नु छ भने हाम्रो रुल, जस्तै मैले नम्बरमा मल्टिप्लाई गर्न, नम्बर डिभाइड गर्न सिकाएको थिएँ, त्यही रुल हामी हेर्छौँ। डिभाइजरले कोसेन्टलाई मल्टिप्लाई गर्छौँ, डिभाइजर इन्टु कोसेन्ट प्लस आर, यस्तो हुनुपर्छ अलवेज इन पोलिनोमियलको डिभिजनमा चाहिँ यो लाग्छ भन्ने कुरा हामीले अगाडि हेर्यौं। सो विच इज ट्रु फर अल एक्स, यो जुन चाहिँ एक्स राख्नु भए पनि मिल्छ। अब त्यसो हो भने हामीसँग यो px यही भयो, डिभाइजर केले डिभाइड गरेका हौं, हामीले डिभाइड गर्ने चाहिँ हामीसँग के छ, x माइनस a ले डिभाइड गरेका छौं, सो डिभाइडको ठाउँमा यो राख्यौं, सो qx यही छ, r यही छ। अब हामीले यदि x को ठाउँमा हामीले a राख्यौं भने, x को ठाउँमा a राख्यौं भने के हुन्छ, दिस x विल बी रिप्लेस्ड बाई a, यो a रिप्लेस भयो, यो x पनि रिप्लेस बाई a भयो, यो x qx कोसेन्ट हो, यो कम्प्लिट हामीले यी राखेका छौं, यो r को r नै भयो। अब यसको मिनिङ के हो, p चाहिँ यी रह्यो, यो चाहिँ हामीसँग के रहने भयो, a माइनस a भनेको 0, अनि समथिङ इन्टु 0 भनेको 0 गयो, बाँकी के रह्यो, r भनेको pa ले के बुझाउँदो रहेछ त, रिमाइन्डर बुझाउँदो रहेछ। जस्तै माथि हामीले pa b रिमाइन्डर भनेको थियो नि, त्यसकारणले यो चाहिँ प्रुभ भयो। यहाँ हामीले यस्तो गर्यौं। अब हामीले अर्को भनेको चाहिँ कहिलेकाहीँ, जस्तै कहिलेकाहीँ हामीलाई यो डिभाइड गर भन्ने कुरामा, जस्तै x माइनस 3 जस्तो टर्मको ठाउँमा यसले डिभाइड गर भन्यो भन्दा हामीले बुझ्यौं 3 हामीसँग आउँछ। जस्तै हामीसँग 2x माइनस 3 ले डिभाइड गर भन्यो भने चाहिँ के हुन्छ त भने, यसलाई यसो हेरियो 0 बनाइयो भने कति हुन्छ, x इज इक्वल टु 3/2। यसलाई हामीले सर्टकटमा बुझ्नको, यस्तो बुझ्नको लागि चाहिँ, इफ एनी पोलिनोमियल px इज डिभाइडेड बाई ax माइनस b, ax माइनस b, त्यसो भए रिमाइन्डर के हुन्छ त है, यहाँ चाहिँ यहाँ हेरौँ रिमाइन्डर कति हुन्छ, यो कन्डिसनमा चाहिँ रिमाइन्डर कति हुन्छ, b माइनस a, पछाडि जे छ त्यसलाई अगाडि डिभाइड हुन्छ, ba हुन्छ। जस्तै अघि हामीले लेखेकोमा 2x माइनस 3 थियो भने यसलाई 0 बनाऊ,
कति हुने भयो त भनेको x इज इक्वल टु 3 अपन 2 भनेको माइनस भन्दा पछाडि भएको b हो, माइनस भन्दा पछाडि भएको 3 हो, अनि x भन्दा अगाडि भएको 2 हो, x भन्दा अगाडि a हो। सो यो a अपन b अपन a को फर्मेटमा हामीसँग रिमाइन्डर हुन्छ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। अब हामीले चाहिँ रिमाइन्डर कसरी निकाल्ने त भनेको अब हामीले सिन्थेटिक डिभिजन गरेर अघि रिमाइन्डर निकाल्न जान्यौं। अब हामीलाई चाहिँ कुनै पनि प्रोसेस नसोधिकन फाइन्ड द रिमाइन्डर भन्यो भने हामीले सिन्थेटिक डिभिजन पनि युज गर्न पाउँछौँ। तर हामीलाई पछिल्लो समयमा SEE मा देखेको प्याटर्न चाहिँ कस्तो हो भन्दाखेरि find the remainder when x cube minus 3x square plus 2x minus 7 is divided by x minus 3 by using remainder theorem। हामीलाई के भन्छ भनेको find remainder के गरिकन by using remainder theorem। रिमाइन्डर थ्योरमले चाहिँ भने जस्तै गरी गर्ने। सो हामी त्यसको लागि के गर्छौं भनेको यो दिएको सबै एक्सप्रेसन यो पोलिनोमियलको एक्सप्रेसनलाई हामी px भनेर सार्छौं हामी पहिला। अब हामीलाई px भन्ने पोलिनोमियल केले डिभाइड गर्नुपर्ने त हो भन्दाखेरि x minus 3 ले डिभाइड गर्नुपर्ने हो। इफ एनी पोलिनोमियल इज डिभाइडेड बाइ x minus a, यो x minus a भन्ने फर्मेटले डिभाइड गर्यो भने हामीसँग रिमाइन्डर के हुन्छ त भने pa हुन्छ। सो अब यसमा px भन्ने पोलिनोमियललाई x minus 3 ले डिभाइड गर्यो भने के हुनु पर्यो रिमाइन्डर चाहिँ यहाँ यो a आएको जस्तै यो 3 चाहिँ यहाँ आएर p3 हुनुपर्ने हो। सो हाम्रो रिमाइन्डर चाहिँ p3 हो। अब हामीसँग px दिएको छ, यहाँ चाहिएको छ हामीलाई p3। अब के गर्छौं हामी भनेको यसलाई चाहिँ when x is equal to 3, यसको मिनिङ चाहिँ x लाई हामी के ले रिप्लेस गर्छौं 3 ले रिप्लेस गर्छौं। यो x को ठाउँमा 3, यो x को ठाउँमा 3, यो x को ठाउँमा 3, यो x को ठाउँमा 3 हामीले रिप्लेस गर्यौं। अब सल्भ गर्छौं p3 भयो 3 क्यूब भनेको यहाँ राख्यौं माइनस 3 x को ठाउँमा 3 स्क्वायर प्लस 2 into 3 minus 7। अब यो हुने भयो 27, यो हुने भयो 9, यो 27, यो पनि 27 नै भयो, यो चाहिँ भयो प्लस 6, यो भयो माइनस 7। अब यो 27 प्लस माइनस काट्यो प्लस 6 र माइनस 7 भयो भने माइनस 1 भयो। सो यो एक्सप्रेसन डिभाइड गर्दा हामीले निकालेको रिमाइन्डर चाहिँ कति हो त भन्दा रिमाइन्डर इज माइनस 1। यसरी हामी बाइ युजिङ रिमाइन्डर थ्योरम रिमाइन्डर निकाल्न सक्छौं। रिमाइन्डर भनेको अब हामीसँग अघि मैले भने जस्तै यो फर्मेटमा यदि डिभाइड गर्न आयो भने पनि के गर्ने भनेको प्रोसेस सेम छ। पहिला हामीले दिएको एक्सप्रेसनलाई px लेट गर्ने, हामीले x मा लेट नगरी लेख्न पाउँछौं पोलिनोमियल जो। अब यसलाई डिभाइड गर्ने भएको भएर अघि हामीले के भनेको थियौं भनेको यो b minus a हुन्छ भनेर। सो when px is divided by 2x minus 1, so remainder will be p1 upon 2, 1 upon 2 रिमाइन्डर हुन्छ। अब रिप्लेसिङ x, यो x लाई रिप्लेस गरेका छौं हामीले यहाँ। सो x को ठाउँमा 1 upon 2, x को ठाउँमा 1 upon 2, x को ठाउँमा 1 upon 2, यो x को ठाउँमा 1 upon 2। सो अब यो भ्यालु पुट गरेपछि अब हामीले के गर्छौं यहाँ भनेको यसलाई सल्भ गर्ने हो, यसलाई सिम्प्लिफाई गर्ने। हामीले सिम्प्लिफाई गर्न मिल्छ र हामी 10 मा चाहिँ के हामीसँग अप्सन छ भनेको स्टुडेन्ट्स आर अलाउड टु कम्प्युट द म्याथमेटिकल प्रब्लम्स बाइ युजिङ क्याल्कुलेटर भनेको भएर हामी धेरै यहाँ काटछाँट एलसिएम लिनेहरू काम धेरै गर्दैनौं। हामीलाई सिधै हामी यहाँ चाहिँ गइसकेपछि क्याल्कुलेटर प्रेस गरेर आन्सर निकाल्छौं। सो यसलाई निकाल्नु भयो भने यसको -1 यसको रिमाइन्डर आउँछ। अब रिमाइन्डर प्रोसेसैमा चाहिँ हामीसँग अर्को जान्नु पर्ने कुरा चाहिँ यदि कुनै यो एक्सप्रेसनलाई चाहिँ x plus 2 ले डिभाइड गर्दा 1 रिमाइन्डर लिभ गर्छ र 16 रिमाइन्डर लिभ गर्छ यदि x minus 1 ले डिभाइड गर्यो भने।
So this expression is divided by first x plus 2. At that condition, remainder will be 1. Again, the same polynomial is divided by x minus 1, then remainder will be 16. So in those two conditions, what will be the value of p and q? यो चाहिँ remainder theorem को use हो. So use of remainder theorem पनि जान्नु पर्ने हुन्छ. So अघि हामीले जसरी remainder निकालेका थियौं त्यसमा सेम प्रोसेसमा हामी अगाडि बढ्ने गर्छौं. यसमा जस्तै यहाँ हेरौं, हामीले फर्स्टमा हामीले के गर्यौं भनेको हाम्रो यहाँ px is equal to x cube plus px square plus qx plus 5 हाम्रो पोलिनोमियल्सलाई कपी गर्यौं. फर्स्टमा हामीलाई डिवाइड गर्नुपर्ने थियो x plus 2 ले. सो px is divided by x plus 2. अब के यहाँ चाहिँ याद गर्नुपर्ने भयो भन्दाखेरि अघि हामीले माइनसमा थियो, यहाँ प्लसमा आयो. अब यसलाई के गर्ने भने x plus 2 थियो इज इक्वल टु यसलाई 0 बनाऊ. अघि जस्तै x को भ्यालु कति आयो, यहाँ चाहिँ 2 साइड चेन्ज गर्दाखेरि -2 हुने हो. सो अब हामीले के गर्यौं यहाँ, सो रिमेन्डर विल बी यो x को भ्यालुमा रिप्लेस गर्दियौं, -2 हुनुपर्छ. सो आवर रिमेन्डर इज p -2. अब हामीले के गर्यौं, यो सेम कपी गरेपछि x को ठाउँमा -2 रिप्लेस गर्ने भयौं. यो -2, यो -2, यो p को ठाउँमा सेम छ, x को ठाउँमा -2, q सेम छ, x ठाउँमा फेरि -2 र 5. अब हामीसँग रिमेन्डर यो क्वेशनले भने अनुसार when px cube plus px square plus qx plus 5 is divided by x plus 2, remainder will be 1. सो यसले के बुझाउँछ, रिमेन्डर बुझाउँछ. सो हामीले के गर्यौं, p -2 को ठाउँमा रिमेन्डर 1 कपी गर्यौं. सो यो -2 को क्युब भनेको -8 हो, -2 को स्क्वायर 4, सो 4p भयो, अनि यो -2 क्युब भयो र +5 हो. अब यसमा हामी भए जति नम्बर चाहिँ अन सेम साइडमा राख्छौं. यो के भयो, यो 1 भयो, यो यता जाँदाखेरि +8 हुन्छ, यो जाँदा -5 हुन्छ. अब यो सल्भ गर्नु कति हुन्छ, 4 बाँकी रहने भयो. अर्को हिसाबले गर्दाखेरि -8 मा +5 गर्नुभयो भने -3 बाँकी रहन्छ. -3 उता जाँदा साइड चेन्ज भएर +3 हुन्छ. सो 1 + 3 भनेको 4 भयो. सो अब 4p र 2q छ. यो सबै इभन नम्बर 2 कमन लिएर हामीले 2 काटेको छ. यसमा यो 2 कमन लियो भने 2p यो हुन्छ. जस्तै 2 कमन लियौं भने यो 2p -q हुने भयो. सो यो 2 र यो 4 लाई काट्दाखेरि 2 टाइम्स भनेर यो आयो. अब यसमा हामी q को भ्यालु निकाल्छौं. q लाई चाहिँ यता अगाडि ल्यायौं, पोजिटिभ बनायौं. सो 2p छ, +2 जाँदा -2 हुन्छ. सो यसरी हामीले के गर्छौं भनेको फर्स्ट इक्वेसन डिराइभ गर्यौं. यो प्रोसेसबाट हामीसँग यहाँ q को भ्यालु आएको छ. अब हामीसँग सेम यसमा नै के भनेको छ भन्दाखेरि हामीलाई इफ इट इज डिवाइडेड बाइ x -1, यदि x -1 ले डिवाइड गर्यो भने चाहिँ रिमेन्डर 16 हुन्छ भनेर हामीले क्वेशनमा भनेको छ. यदि x -1 ले डिवाइड गर्यो भने चाहिँ इट लिभ्स द रिमेन्डर 16. सो सेकेन्ड कन्डिसनमा हामी लागौं. सेकेन्ड कन्डिसन जाँदाखेरि फेरि पोलिनोमियल हामी लेट गर्यौं, अनि when px is divided by x -1, so remainder will be p1 हुने भयो. सो अब यसमा यो पोलिनोमियलमा रिप्लेसिङ x by 1 भयो. x को ठाउँमा 1 लेख्यौं, यो x को ठाउँमा पनि 1 भयो, यो x को ठाउँमा पनि 1 भयो. सो x को ठाउँमा पनि 1. सो इट्स वी डिड 1 क्युब p भयो, यो q भयो र 5 भयो. अब हाम्रो यो 1 + 5 6, उता माइनस गर्दाखेरि 16 - 6 10 भयो. यो हाम्रो सेकेन्ड इक्वेसन आयो. अब हामीले फर्स्ट इक्वेसनमा यहाँ छेउ p को q को भ्यालु निकालेर राखेका छौं. So we'll replacing the value of q in equation 2 from 1. अब के हुने हो त, यो सेम थिङ यहाँ 10 आयो, p को ठाउँमा p नै भयो. What is q? q भनेको चाहिँ 2p - 2 यो सार्यो. सो -2 अगाडि जाँदा +2, सो 12 भयो. p + 2p भनेको 3p भयो. अब यसमा 3 4 टाइम्स 12 हो, डिवाइड गर्छु र p = 4 भयो. अब p को भ्यालु आइसकेपछि फेरि इक्वेसन 1 मा यसमा रिप्लेस गर्छौं. यो p को भ्यालु
2 into 4 8 minus 2 ले 6 हुन्छ q को भ्यालु चाहिँ 6 आउँछ यसमा 6 आउँछ यहाँ 6 आएको छ q value 6 so the values of p and q are 4 and 6 respectively यो चाहिँ हाम्रो रिमाइन्डर थ्योरम पढ्यौं हाउ टु फाइन्ड रिमाइन्डर पनि पढ्यौं र युज अफ रिमाइन्डर थ्योरम पनि हामीले यसमा युज गर्यौं दुईटा अननोन टर्म्स निकालेर अब तपाईहरुलाई क्लास वर्क गर्नलाई हामीसँग प्र्याक्टिस गर्नलाई यहाँ दुईवटा क्वेशन छ 2x cube minus px square plus 6qx minus 6 leaves a remainder 6 when divided by x minus 2 and 34 when divided by x plus 4. Find the value of p and q. यसको आन्सर आउँछ -20/3 र -46/3. अर्को हामीसँग क्वेशन छ x cube plus px square minus qx minus 11 leaves remainder 7 when divided by x minus 2 and 7 when it is divided by x plus 3. Find the value of p and q. यसको आन्सर चाहिँ 4 र 3 छ p को भ्यालु 4 आउँछ र q को भ्यालु 3 आउँछ सो यो क्वेशन ट्राई गर्नु होला पज गरेर क्वेशन सारेर प्र्याक्टिस गर्नु अनि त्यसपछि अगाडि जान सक्नुहुन्छ सो हामी चाहिँ के गर्छौं भन्दाखेरि अब अघिल्लो टपिक जान्छौं हाम्रो फ्याक्टर थ्योरम यसमा पढ्नु पर्ने थ्योरम चाहिँ यो सेकेन्ड पनि हो र लास्ट पनि हो यसपछि हामीसँग फ्याक्टर थ्योरमको युजहरु मात्रै हुन्छ हामीसँग थ्योरी पार्ट चाहिँ दिन्छ सो फ्याक्टर थ्योरमले चाहिँ के भन्छ भनेको the factor theorem states that if any polynomial px of degree n greater or equal to 1 and pa is 0 then x minus 1 is one factor of px. अब यो pa भनेको के हो रिमाइन्डर हो कुनै पनि टर्म्सलाई रिमाइन्डर 0 आयो भने चाहिँ त्यो डिवाइड गर्ने x minus a will be 1 फ्याक्टर जुनले डिवाइड गरेका छौं त्यो चाहिँ 1 फ्याक्टर हुन्छ भन्छ यसले सो यसको प्रुफ पार्ट हेरौं हामीसँग अघि हामीले भने जस्तै लेट एनी पोलिनोमियल px हामी लेट गर्छौं एन्ड डिवाइडर गर्ने चाहिँ हामी यो x minus a चाहिँ डिवाइड गर्ने हो है डिवाइडर हो भन्छौं सो दैट कोसेन्टलाई qx ले बुझाउँछ र रिमाइन्डरलाई r ले बुझाउँछ सो बाइ द रुल अफ डिभिजनको रुल के हो भनेको dividend is equal to divisor into quotient plus remainder हो अब यसमा हामी के गर्छौं यो भनेको रिमाइन्डर हाम्रो के हो हामीलाई pa भनेको छौं pa रिमाइन्डर हुन्छ हामी रिप्लेस गर्छौं सो यहाँ px भो यो x minus a भो कोसेन्ट यो भो र r भनेको pa हामीसँग के छ pa is equal to 0 छ गिभन छ when pa is 0 भनेका छौं सो हामी pa को ठाउँमा 0 राख्यौं भने के हो त यो pa is equal to यो px को ठाउँमा a राख्यौं यो x minus यो भो अब यो पनि त 0 हो नि दिस अल्सो 0 यो pa पनि 0 हुने भयो यो pa पनि 0 हुने भयो सो अब के भयो हामीसँग हाम्रो पोलिनोमियल px चाहिँ यो दुईवटाको प्रोडक्ट मात्रै भयो यहाँ हेरौं यो px हामीसँग भएको पोलिनोमियल चाहिँ के हुने भयो भन्दाखेरि हामीसँग यहाँ चाहिँ हामीसँग भएको यो पोलिनोमियल px चाहिँ यो दुईवटाको प्रोडक्ट हुने भयो यो डिवाइजर र कोसेन्ट हो यो दुईवटा प्रोडक्ट हुनु मिनिङ चाहिँ के हो भनेको यो पनि यसको फ्याक्टर हो यो पनि यसको फ्याक्टर हो सो दुवै फ्याक्टर हुने भयो सो व्हाट वी क्यान से x minus a is its one factor यो प्रुफ भयो हाम्रो यो थ्योरमलाई यसरी प्रुफ गर्न मिल्छ हामी यो हाम्रो पार्ट भयो अब हामीले यसले भन्न खोजेको कुरा चाहिँ के हो भनेको if remainder is 0 then divisor is factor सधैं रिमाइन्डर 0 आयो भने त्यो डिवाइजर चाहिँ फ्याक्टर हुन्छ भन्छ सो हामीले फ्याक्टर प्रुफ गर्नु पर्यो भने के गर्नु पर्ने भयो त भनेको रिमाइन्डर 0 निकाल्दिनु पर्ने भयो अब हेरौं हामीसँग क्वेशन प्रुफ दैट x minus 2 is factor of x cube minus 9x square plus 26x minus 24
प्रुफ कसरी गर्ने भन्दाखेरि सेम रिमाइन्डर निकाल्नु हामीसँग px यति भयो सो px इज डिभाइडेड बाइ x - 2 सो रिमाइन्डर मस्ट बी p2 अब हामीले के गर्यौं यहाँ भनेको हामीले p2 भनिसकेपछि यहाँ x को ठाउँमा 2 रिप्लेस गर्यौं यहाँ 2 रिप्लेस गर्यौं यो 2 भयो यो पनि 2 भयो सो अब क्याल्कुलेट गर्यौं भने यो 8 यो -36 यो चाहिँ 52 -24 यो सल्भ गर्नुस् 0 हुन्छ सो अब PA अथवा P2 को भ्यालु 0 आयो भने रिमाइन्डर 0 भयो यसको मिनिङ के हो त रिमाइन्डर इज 0 भर्खर हामीले पढेको है रिमाइन्डर 0 हो भने फ्याक्टर हुन्छ सो x - 2 इज one फ्याक्टर प्रुभ आजको यो पोलिनोमियल्सको क्लासमा हामी यति नै गर्छौं र बाँकी अर्को क्लासमा हामी गर्ने छौं मलाई लाग्छ तपाईहरुलाई केही सहयोग यसले पुग्यो होला त्यस्तो म कामना गर्छु यसमा केही बुझ्नु भएन केही यसमा थप्नु पर्ने भयो यसमा कुनै फेरि एक्सप्लेन गर्नु पर्ने भयो भने कमेन्ट गर्नु होला यो हामीसँग भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो च्यानललाई सब्स्क्राइब गरी शेयर गरिदिनु होला जसले गर्दा तपाईहरुको साथीमाझ पनि पुग्न सक्छ र सकेसम्म धेरै साथीहरुले हेर्न पाउनुहुन्छ हस्त धन्यवाद